गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीवी राई दोषी, आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेस गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कविन्द्र बुलाकोटीले प्रतिवेदन पढ्नुभएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यो सबै मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनात्मक कारवाहीको कुरा गर्नुभयो र ती कुराहरू अनुशासनात्मक कारवाहीको कुराहरूमा पर्छन् या पर्दैनन् भन्ने कुराहरू मैले प्रस्तावमा पनि मैले लेखिसकेको छु, जुन मिडियामा पनि आइसकेको छ। मैले यहाँहरूलाई मैले धेरै जानकारी गराउनु परेन, त्यसमा मैले छ तपाईँहरूबाट पनि त्यो कुराहरू जानकारी होस्। मेरो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको छ, प्रतिवेदन पनि पढिदिनुहोस्। प्रतिवेदनसँगै कसरी अगाडि बढ्ने भन्ने प्रस्तावना पनि तयार पार्नुपर्ने थियो, त्यो प्रस्तावना पनि तपाईँहरूले हेरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। र आज मैले अन्तिममा एउटा कुरा म भनिदिन्छु, मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन। तर भित्र एउटा स्थितिमा परिस्थिति आइसकेपछि अलिकति ह्यारेसमेन्ट तहमा उहाँहरू जानुभयो, तर मैले ह्यारेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। र मैले भन्दैछु त्यसमा उहाँहरूलाई, तपाईँहरूलाई यो सबै कुराहरू सबै केन्द्रीय सदस्यको र मेरो पनि सार्वजनिक स्थानमा लाई डिटेक्सन टेस्ट, झुटो बोलेको कुरा ठिक हो कि होइन भन्ने कुरा मसिनबाट पत्ता लगाउन सकिन्छ। त्यो मसिनबाट जाँच गरौँ, मैले सही बोलेको हो कि होइन भन्ने कुरा जाँच गरौँ। र एउटा निहित राजनीतिक छोरी खेलको आधारमा आफूले गरेको कामको अक्षमताको आधारलाई गर्नको लागि म माथि थुपारियो। र धेरैजनाले भन्नुभएको छ कि महामन्त्रीको दोष हो अन्तिम पार्टीले हुनलाई, मैले भनेको छु कुन जो विषय प्रश्न यो आजसम्म पार्टीको स्थिति यहाँसम्म जुन आएको छ, मैले भनेको छु जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ। मैले त्यो मेरो प्रस्तावनामा जुन भनेको छु त्यसमा भनेको छु यो पार्टीमा म मेरो बराबरको जिम्मेवारी लिन तयार छु, मैले भनेको छु। तपाईँहरूलाई एउटा कुरा म भनिदिन्छु, आज मुकुल ढकाल सही छ या गलत छ भन्ने कुराहरूको व्याख्या विश्लेषण आफ्नो ढङ्गले होला, तर मुकुल ढकाल सही छ या गलत छ भन्नेको मूल जवाफ कसले दिन सक्छ भन्दाखेरि, किनभने धेरैजनाले सोच्छ कि महामन्त्रीको रूपमा अगाडि बढाइरहेको त्यही हो, मेरो कार्यशैलीको कुराहरू आयो, मेरो बचपनको कुराहरू आयो, धेरै कुराहरू आयो, तर उहाँले देश बनाउनु हुन्छ भन्ने सोचेर मैले कतिपय कुराहरू उहाँका कुराहरूलाई बाहिर नभने पनि मैले ती कुराहरूलाई स्वीकार गरेर त्यसै अनुरूप बाहिर आफूले आफूलाई प्रेजेन्ट गर्थेँ। त्यसै अनुसार उहाँले भनेका कुराहरू विधानमा चाहिँ सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले के भन्यो भने कारवाही गर्नको लागि दिनु भनेर भनिसकेपछि ठिक छ यो मान्छेले देश बनाउँछ भन्ने सोचेर, तर गृहमन्त्री भइसकेपछि बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ। त्यो जे हुन्छ जनताको अदालतको अगाडि निर्णय होस्, किनभने एउटा स्वतन्त्र पार्टी भइसकेपछि भन्ने मेरो मुख्य कुरो थियो। तर लाइभ गरिएन र लाइभ नगर्नको लागि पहिल्यै नियोजित रूपमा केन्द्रीय सदस्यहरूको मत गरियो र मतमा कसको पक्षमा बहुमत र अल्पमतको कुरो आएन। कुरो काङ्ग्रेसभित्र पनि शेरबहादुर देवाको विपक्षमा मत नहोला या एमालेभित्र ओलीको विरुद्धमा मत नहोला, माओवादीभित्र प्रचण्डको विरुद्धमा मत नहोला, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने विरुद्ध पनि कुनै मत नहोला। यो मत छैन भन्दैमा प्रचण्ड सही, ओली सही र शेरबहादुर देव सही हुने कुरालाई म स्वीकार गर्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकाल जुन जन्मिएको छ
यो जन्म अब हरेक पार्टीमा हुन पर्छ। कुनै पनि पार्टी, चाहे त्यो एमाले भन्ने पार्टी होस्, त्यो ओली मात्रको हुनु हुँदैन, त्यो सम्पूर्ण एमाले जनका कार्यकर्ताको हुनुपर्छ। काङ्ग्रेस पार्टी सम्पूर्ण काङ्ग्रेसीहरूको हुनुपर्छ। माओवादी पार्टी युद्ध लडेका तमाम सबै योद्धाहरूको हुनुपर्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीहरूको हुनुपर्छ भन्ने मेरो मत हो। तर मैले यसमा म भन्दैछु, तर मैले यसमा हजुर मैले यसमा भन्दैछु र यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी को सभापति रवि लामिछाने यदि उहाँ पनि प्रचण्ड जस्तै, ओली जस्तै र देउबा जस्तै, देउबा प्रवृत्ति, ओली प्रवृत्ति र प्रचण्ड प्रवृत्ति यदि रवि लामिछानेमा पनि दोहोरिन्छ भने त्यो रवि प्रवृत्तिको पनि विरोध मैले गर्नै पर्छ र त्यही कुरा मैले गरेको हो। तर त्यो विरोध मैले उहाँलाई सच्याउनको लागि गरेको हो, उहाँलाई नेताबाट राजनेता बनाउनको लागि गरेको हो। तर कता कता त्यसको अनुभूति उहाँले गर्न सक्नु भएन। उहाँलाई मैले अहिलेसम्म दिएको साथ सहयोग त्यसलाई उहाँले आत्मसात गर्न सक्नु भएन। पार्टीलाई सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततगत मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ र एउटा कुरा सबैजनालाई म भन्छु, कसले भन्न सक्छ भन्दाखेरि नेपाल सरकारका दुईजना आइजिपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको दुईजना आइजिपी हुनुहुन्छ, गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ र त्योभन्दा अगाडि उहाँसँग काम गरेका मेरै तहमा काम गरेका मान्छेहरू हुनुहुन्छ, त्यो उहाँहरूलाई उहाँहरूको रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पऱ्यो। एआइजी बढुवा गर्दाखेरि एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ, डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नुभएको छ, सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिएको दिन प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ, आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ। बैठक चाहिँ होइन, मैले म तपाईँहरूलाई भन्छु एउटा कुरा, जलेश्वर बैठकको कुरा आयो, जलेश्वर बैठकमा विधि विधान पद्धति मिचेर निर्णय गरियो, सचिवालय गठन गरियो भन्ने कुरा गरियो, तर सचिवालय गठनमा मुकुल ढकालको को मान्छे छ यो कुरा गरिदिनु पर्यो। दीपक बोरा सहको सदस्य हुँदै गर्दाखेरि त्यो सहको सदस्यको जिम्मेवारी उहाँले गरेको हो कि होइन, सँगैको नोबडी प्रडक्सनको सहमहामन्त्री उहाँले बनाउँदाखेरि त्यसमा पनि मैले साथ दिएको हो कि होइन, त्यही पनि सभापति रवि लामिछानेलाई मैले साथ दिइराख्नुपर्छ भन्ने उद्देश्य साथ, किनभने मान्छेले देश बनाउँछ कहिले काहीँ राजनीतिमा यताउति गर्नुपर्ने होला भनेर मैले केही पनि नगरिकन साथ दिएँ। तर आज बैठकमा जलेश्वर बैठकका कुराहरू पनि उठे, जलेश्वर बैठकमा मुकुल ढकालले गरेको के हो कसो तैँले आफै गरिस् यताउति तपाईँहरूले पनि सुन्नुभएको होला विधि विधान पद्धतिका कुराहरू, ती सबै त्यो व्यवहार मैले किन देखाएँ भन्दाखेरि तपाईँहरूले हेर्नु पऱ्यो परिणाम, जलेश्वर बैठकको परिणामपछि मुकुल ढकाललाई के फाइदा भएको छ, केही फाइदा भएको छ, कसलाईपट्टि फाइदा भएको छ, को आएको छ त्यहीँनिरबाट, कसका मान्छेहरूलाई सचिवालय भनेर राखियो, ती पात्रहरू तपाईँहरूले हेर्नु पऱ्यो, मुकुल ढकालले यो गर्यो, मुकुल ढकालले त्यो गर्यो, ती कुराहरू गरिसकेपछि को पात्र आएको छ, आजसम्म को पात्र आएको छ त्यो कुराहरू बुझिदिनु पऱ्यो। इलामको कुरा पनि र यो कुराहरू एकदम यसमा इलामको उपनिर्वाचन निर्वाचनको सन्दर्भमा जे जसरी जुन प्रोसेस अप्नाइयो सुनिम बाग्लेको केसमा, रमेश खरेलको केसमा पनि त्यही प्रोसेस अप्नाइएको थियो, तर त्यहीँनिरबाट यो सारा कुरा अन्तिममा मैले भनिहालेँ अघि नै गोर्खा मिडिया नेटवर्कको जुन कुरा गरेको छु त्यो कुरा सबै जनताले मनन गरिदिनु पऱ्यो। उहाँ प्रबन्ध निर्देशक भन्नु र पार्टीको प्रबन्ध निर्देशक म हो, आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखुसिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जुन जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु, तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्री त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ, गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीवी राई गल्ती र आज पार्टी महामन्त्री महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर पार्टी सभापतिको गल्ती एक्ज्याक्ट महामन्त्रीको गल्ती
भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ। मैले यसमा धेरै कुराहरू छैन, अनुशासनात्मक कारवाहीका प्रक्रियाहरूको कुराहरू अगाडि बढाइन्छ भनेको छ। महामन्त्रीलाई स्पष्टीकरण लगायत धेरै कुराहरूको प्रोसेस छ, त्यो प्रोसेस गरेर हटाउनु पर्ने हुन्छ। उहाँहरूले सभापति उपसभापतिहरूले भनिदिइसक्नु भयो आजदेखि हामी महामन्त्री मान्दैनौँ भनेर भनिसक्नु भएको छ। यसको प्रक्रियाको कुराहरू छ, उपसभापतिले भनिदिइसक्नु भएको छ, दुईजना दुई दुई उपसभापतिले। त्यस कारणले गर्दाखेरि बैठकमा त्यसपछि उहाँहरूले ह्यारेस मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा एउटा राजनीतिक प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ, लाइभ नगरेको खण्डमा मैले कालोपट्टि लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन। त्यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्ष बन्दैछ, कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ। धेरै कुराहरू बताउँला यसमा, आजै धेरै कुराहरू बताइराख्नु न तपाईँले। पार्टीमा व्यतिथि मौल आयो, प्रतिवेदन सार्वजनिक गर्ने भाना छ र त्यो प्रतिवेदन पनि अब साँचो सार्वजनिक गर्नुहुन्छ कि झुटो सार्वजनिक गर्नुहुन्छ, त्यो सार्वजनिक भइसकेपछि म पनि पढाउँला। औचित्य के रह्यो र पार्टीले नै अब तपाईँलाई बहिष्कार गर्ने खालको प्रतिवेदन तपाईँले बुझाउनु अघि नै आइसक्यो।